धन्य हुन् ती आँखाहरू जसले परमप्रभुको महिमा देख्छन्, है. अलवेज द्याट ट्रुथ, बट नाउ इज धन्य ती आँखाहरू जसले विराज राई एक्सेप्टको भिडियोलाई हेरिरहनु भएको छ. एन्ड दिस इज द सेकेन्ड ट्रुथ, अरे क्या, है. परमेश्वरको महिमा देख्ने मानिसहरू आँखाहरू धन्यका हुन्, आशिषित हुन्. अनि विराज राई एक्सेप्टको भिडियो फेसबुक मार्फत, होइन, युट्युब मार्फत हेर्ने आँखाहरू पनि धन्यका हुन्, आशिषित हुन्. बाई द वे, आँखाबाट हेरिन्छ थ्रु द इन्टरनेट, होइन, थ्रु द एन्ड्रोइड फोन, आइफोन, कम्प्युटर, ल्यापटप, होइन, टिभी, जताततैबाट चाहिँ नै हेर्न सकिन्छ, होइन. विभिन्न प्लेटफर्महरू छ देख्नको लागि जे कुराहरू भइराखेको छ, समाचार, घटना, परिघटना, है, स्टोनहरू, कमेडी कुराहरू, ब्लगिङका कुराहरू, डान्सको कुराहरू, सेरमन प्रवचनका कुराहरू, सिङ्गिङ कुराहरू, हरेक कुरा जे पनि एक्टिभिटीहरू तपाईँले हेरिराख्नु भएको छ नि त, होइन. तपाईँको मोबाइलबाट, टिभीबाट, ल्यापटपबाट, होइन, हेरिरहनु भएको छ. तर ती सबैको पोर्टल छ नि आँखा हो क्या. इफ यु डोन्ट ह्याभ आँखा, होइन, आई यु क्यानट सी, देख्न सक्नुहुन्न. त्यस कारणले गर्दाखेरि बाइबल धर्मशास्त्रमा प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, आँखा चाहिँ शरीरको ज्योति हो, यदि आँखा नै देखिँदैन भने सम्पूर्ण शरीर अन्धकारमय हुन्छ. अनि यो वचन चाहिँ सत्य हो. सो अहिले चाहिँ म हाम्रो समेल भाइहरूको घर छेउमा छु, चर्चबाट फर्किँदै गरेको हो. सो हेर्ने कुरा कति महत्त्वपूर्ण छ, सुन्ने कुरा कति महत्त्वपूर्ण छ, सिक्ने कुरा कति महत्त्वपूर्ण छ, अनि एक्सपिरियन्स भन्ने कुरा त कति इम्पोर्टेन्ट, अनुभव. किनकि जे कुरा हामी आज पढ्छौँ ती कसैको अनुभव हो, कसैको भोगाइ हो, कसैको सङ्घर्ष हो, कसैको कथा हो, कसैको दुःख हो, तर सबै कुरा सत्य हो. किनभने अनुभव, एक्सपिरियन्स नेभर फेल, होइन, अनुभवले कहिले पनि फेल खाँदैन क्या. चाहे असफल होस्, चाहे सफल होस्, चाहे मिठो होस्, चाहे तितो होस्, चाहे नमिठो होस्, होइन, चाहे सजिलो होस्, चाहे असहज होस्, सङ्घर्षमा चाहिँ जुन अनुभवहरू मान्छेले गरेको हुन्छ नि, त्यो चाहिँ तितो सत्य हो, दुर्व सत्य हो. सो फर्किँदैछु म, ल, हेरिरहनु भएको लागि, सपोर्ट गरिदिनु भएको लागि थ्याङ्क यू भेरी मच. बाई बाई, सी यू अन नेक्स्ट भिडियो.